मीठो मुस्कान मीठो मुस्कान इच्छा मेरो एउटै छ एउटै हे भगवान इच्छा मेरो एउटै छ एउटै हे भगवान सबको मुखमा देखूं मीठो मुस्कान मीठो मुस्कान मीठो मुस्कान नमस्कार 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 सबैजनालाई सबैजना हाम्रा प्रियमन हाम्रा प्रियजन शुभचिन्तक सबैजनालाई स्वागत गर्न चाहन्छु यो हो होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको यो स्पेसल प्रोग्राम हो हामी आज एपिसोड भाग 20 मा छौँ यानि कि योभन्दा अगाडि हामीले धेरै यस्तै खालका राम्रा प्रोग्रामहरू चाहिँ लिएर आइसकेका थियौँ योभन्दा अगाडि धेरै खालका राम्रा प्रोग्रामहरू चाहिँ हामीले गर्दै आइराखेका थियौँ र आज पनि यो एपिसोड 20 मा चाहिँ हामीले अति नै महत्त्वपूर्ण टपिकमा चाहिँ हामी कुरा गर्नेछौँ त्योभन्दा अगाडि चाहिँ म यहाँहरूलाई साँच्चै नै यहाँहरूलाई धेरै स्वागत गर्न सद्भाव छ र यहाँहरूले हामीलाई साथ दिइराख्नु भएको छ फेसबुक लाइभबाट हेरिराख्नु भएका हाम्रा प्रियजन युट्युब लाइभमा हेरिराख्नु भएका सम्पूर्ण हाम्रो प्रियमनहरू शुभचिन्तकहरू यहाँहरूको प्रेम यहाँहरूको सद्भाव यहाँहरूको मायाले नै हामी यो प्रोग्रामलाई अगाडि बढाइराखेका छौँ कन्टिन्यू गरिराखेका छौँ निरन्तर कार्यक्रम गर्नको लागि फेरि पनि यहाँहरूले सधैँ नै हामीलाई माया गर्नुहोला प्रेम गर्नुहोला हामीलाई विश्वास गर्नुहोला विश्वास छ यहाँहरू हुनुहुनेछ र आज एपिसोड 20 मा चाहिँ हामीले आज ह्याप्पिनेसको बारेमा चाहिँ कुरा गर्नेछौँ त्यसको आज चाहिँ स्पेसल डे परेको छ आज चाहिँ इन्टरनेसनल डे अफ ह्याप्पिनेस हो आज स्पेसल डे परेको छ र यो स्पेसल डेमा चाहिँ हामीले यही डेलाई चाहिँ स्पेसल बनाएर हामीले ह्याप्पिनेसको बारेमा चाहिँ प्रोग्राम गर्नेछौँ र ह्याप्पिनेस साँच्चै नै यहाँहरूलाई के लाग्छ ह्याप्पिनेस भनेको हामी साँच्चै ह्याप्पिनेस हुनुपर्छ सबैलाई थाहा छ खुसी हुनुपर्छ आनन्दित हुनुपर्छ होइन सबैलाई थाहा छ तर कसरी हुने त खुसी के हामी सबैजना साँच्चै नै आनन्द अनुभव गरेर हामी साँच्चै नै ह्याप्पिनेसको जिन्दगी चाहिँ हामी जिराखेका छौँ त पक्कै पनि यहाँहरूले सोच्नुपर्ने छ समय आएको छ अब सोच्ने समय आएको छ खुसी हुन चाहिँ खुसी हुने कुराले चाहिँ धेरै अर्थ राख्दछ हामी चाहिँ खुसीको दिवसमा मात्रै खुसी मनाउने गर्ने होइन कि खुसी चाहिँ ह्याप्पिनेस चाहिँ सधैँ सर्छ ह्याप्पी हुनुपर्छ खुसी हुनुपर्छ न कि आज खुसी दिवसको दिन ह्याप्पिनेसको दिन मात्र खुसी हुने होइन यो ह्याप्पिनेस चाहिँ हामीलाई जहिले पनि जहाँ पनि जुनसुकै अवस्थामा पनि हामी चाहिँ एकदमै ह्याप्पी भएर हामीभित्र चाहिँ ह्याप्पिनेस छ त्यो ह्याप्पिनेसलाई चाहिँ हामीले जगाउनु पर्यो सबैजनाले चाहिँ यो बुझ्नु जरुरी छ र हामीले यो यसमा चाहिँ हाम्रो लाइफमा चाहिँ यसलाई लागू गर्न पनि जरुरी छ सधैँ नै हामी ह्याप्पी हुनुपर्छ धेरै मान्छेहरू यस्तो गर्नुहुन्छ हामी मध्ये धेरैजनाले चाहिँ हाम्रो सिचुएसन अनुकूल आउँदा चाहिँ हामी खुसी हुने गर्छौँ प्रतिकूल हुँदा दुखी हुने गर्छौँ जब हामी एक्सपेक्टेसन राख्छौँ
हाम्रो एक्सपेक्टेसन चाहिँ हाम्रो मिट हुँदैन, तब हामी दुःखी हुन्छौँ। हाम्रो एक्सपेक्टेसन मिट भयो भने हामी खुसी हुन्छौँ। के साँच्चै त्यो नै हो त वास्तविकता? के लाग्छ यहाँहरूलाई? यसको बारेमा चाहिँ आज हाउ टु बी ह्याप्पी अल टाइम अलवेज भनेर चाहिँ हाम्रो आदर्श प्रधानज्यूले चाहिँ भन्नुहुनेछ। केही समयपछि उहाँले सेसन लिनुहुनेछ र योभन्दा अगाडि चाहिँ हामीले होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरमा चाहिँ यहाँहरूलाई चाहिँ लाग्न सक्छ के सर्भिस हुन्छ, होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरले चाहिँ के गराउनुहुन्छ, यहाँ कस्तो कस्तो खालका कार्यक्रम हुन्छ, कस्तो कस्तो खालका क्लासहरू हुने गर्दछ भनेर चाहिँ यहाँलाई जिज्ञासा रहन सक्छ, क्युरियोसिटी रहन सक्छ। त्यो जिज्ञासाको भ्रम चिर्नको लागि यहाँहरूमाझ मैले चाहिँ हाम्रो सर्भिसहरू भन्न गइराखेको छु, ताकि यहाँहरूको क्युरियोसिटी चाहिँ पुरा होस्। कुनै प्रब्लम छ भने हामीसँग सिधा सम्पर्कमा आउन सक्नुहोस्। त्यसको लागि हामी चाहिँ होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरले चाहिँ हामी मनोवैज्ञानिक समस्याहरू, मेन्टल प्रब्लमहरू, मनसँग सम्बन्धित समस्याहरूको बारेमा चाहिँ हामी ट्रिटमेन्ट गर्ने गर्दछौँ। त्यसमा पर्दछ सबै मान्छेलाई हुने गर्दछ आजभोलि फ्यासन जस्तै छ, स्ट्रेस, डिप्रेसन, एङ्जाइटी। धेरै धेरै मान्छेहरूलाई हाम्रो घरमा, हाम्रो समाजमा, हाम्रो टोलमा कोही न कोहीलाई भइराखेको हुन्छ। यो कुनै नौलो डिसअर्डर होइन, नौलो समस्या होइन, जो कोहीलाई पनि हुनसक्छ। र त्यो लगायतका हामीले PTSD, OCD, बिहेभियर प्रब्लम, कपल काउन्सलिङ, प्यारेन्टल काउन्सलिङ, मराइटल काउन्सलिङ आदि साइकोलोजिकल इस्युजमा रहेर हामी सबै खालका ट्रिटमेन्टहरू गर्दछौँ। अर्को छ अति नै नेचुरल डायट थेरापीबाट चाहिँ हाम्रो खानपानबाट ट्रिटमेन्ट गर्ने गर्दछौँ। हाम्रो शरीर बिग्रिने, रोग लाग्ने भनेको चाहिँ हाम्रो खानपानबाट नै हो। एउटा चाहिँ स्टेट अफ माइन्डबाट, साइकोलोजिकल समस्याबाट, अर्को भयो खानपानबाट। र यो खानपानलाई सुधारिकन चाहिँ हामीले कसरी हामी स्वस्थ बन्ने र हामीसँग भएका अहिले आएका रोगहरूलाई, डिजिजहरूलाई चाहिँ हामी कसरी ट्रिटमेन्ट गर्ने भनेर हाम्रो यो अति नै नेचुरल खानपान, नेचुरल डाइटबाट चाहिँ हामी ट्रिटमेन्ट गर्ने गर्दछौँ। त्यसमा पर्दछ जीवनशैलीसँग सम्बन्धित धेरै खालका रोगहरू, सबै खालका रोगहरू जस्तै डायबिटिज भयो, हार्ट डिजिज भयो, थाइरोइड भयो, ग्यास्ट्रिक, पाइल्स, कन्स्टिपेसन आदि लगायतका सम्पूर्ण रोगहरू पनि हामी ट्रिटमेन्ट गर्ने गर्दछौँ। र अर्को छ क्लिन्जिङ थेरापी। क्लिन्जिङ थेरापी चाहिँ हामीले लिभर क्लिन्जिङ, जोइन्ट क्लिन्जिङ, किडनी क्लिन्जिङ, पित्तथैली क्लिन्जिङ आदि पर्दछ। र अर्को छ हामीसँग लामा फेरा हिलिङ, हामीसँग अर्को रहेको छ रेकी हिलिङ क्लासहरू पनि हुने गर्दछ। अर्को छ हामीसँग मेडिटेसन क्लास, स्पिरिचुअल रियालिटीको बारेमा, रियल अध्यात्म के हो त, हामी त्यसको बारेमा पनि क्लास दिने गर्दछौँ। इन्डिभिजुअल क्लास, ग्रुप सेसन पनि हुने गर्दछ। यहाँहरूलाई कुनै जरुरी छ, कुनै पनि मैले भनेका कुनै पनि सर्भिसहरू बारेमा यहाँलाई जान्न मन छ, क्युरियोसिटी छ भने चाहिँ यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्नको लागि रहेको छ 0143622204 र हामीलाई फेसबुकमा पनि यहाँले टेक्स्ट गर्न सक्नुहुन्छ। minds@gmail.com मा यहाँले मेल गर्न सक्नुहुन्छ र फेसबुकमा हाम्रो पेज रहेको छ होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको फेसबुक पेजमा गएर यहाँले टेक्स्ट गर्न सक्नुहुन्छ हामीलाई। धन्यवाद छ सबैजनालाई। हामीसँगै रहनुहोस्। अबको 1 घण्टा हामी हजुरसँगै रहनेछौँ। हामीलाई साथ दिनुहोला। यहाँको विश्वास, यहाँको प्रेम हामीलाई आवश्यक छ र हामीलाई फिडब्याक पनि दिनुहोला, कमेन्ट गर्नुहोला। यो सेसन पछि हामी क्वेसन एन्सरको सेसन गर्नेछौँ। त्यसको लागि यहाँले क्वेसन्स गर्नुहोला, प्रश्न गर्नुहोला, यहाँहरूको के जिज्ञासा छ र हामीलाई सेयर पनि गर्नुहोला, कमेन्ट गरिदिनुहोला, लाइक गरिदिनुहोला। यहाँहरूको एक सेयरले चाहिँ पहुँच नपुगेकाहरू, जुन पुग्न नसकेको ठाउँहरूमा चाहिँ यहाँको एक सेयरले चाहिँ धेरै
सहयोग मिल्न सक्छ, सहायता मिल्न सक्छ। त्यसैले कन्जुसाइ नगर्नुहोला। अबको समय लिनुहुनेछ हाम्रो आदर्श प्रधानज्यू, उहाँ हुनुहुन्छ साइकोलोजिस्ट, नेचुरल डायट थेरापिस्ट, न्युट्रिसन थेरापिस्ट हुनुहुन्छ र लामा फेरा मास्टर, रेकी मास्टर हुनुहुन्छ आदर्श प्रधानज्यू। अबको समय रहेको छ उहाँको। आदर्श सर, अबको समय हजुरको रहेको छ। धन्यवाद। होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको यो प्रस्तुति यहाँलाई थाहा नै छ, हरेक शनिबार राति 7:30 देखि 8:30 सम्म आउँछ र आज पनि हामीले सदा जस्तै आजको विशेष वेबिनार हामीले ल्याइसकेको छौँ। यहाँले हेरिराख्नु भएको छ। विश्वभरिबाट हेरिराख्नुहुने सम्पूर्ण प्रियात्मन हाम्रो शुभेच्छुकहरूलाई म हृदयदेखि नै कृतज्ञता अर्पण गर्न चाहन्छु। र आज इन्टरनेसनल डे अफ ह्याप्पिनेस पनि परेको छ। यो इन्टरनेसनल डे अफ ह्याप्पिनेस एक दिन मात्र मनाउनु खासै त्यति यसको महत्त्व हुन्छ या हुन्न, तथापि पनि एउटा कस्तो भने खुसी हुनुपर्छ भन्ने पनि एउटा प्रभाव रहेछ, दिवस रहेछ, यसलाई पनि मानिएको रहेछ भन्ने हिसाबले हामीले यसलाई आज स्पेशल प्रोग्रामको रूपमा पनि लिएर आएको छौँ। त्यसैले यो खुसी भन्ने कुरा एकछिन, एक दिन, एक पल मात्र हुने होइन। सदा हामी खुसी कसरी हुन सक्छौँ, सदा सदा हामी कसरी खुसी हुन सक्छौँ भन्ने कुराको एउटा सिक्रेट हामीले थाहा पायौँ भने हामी सदा आनन्द, सदा खुसी रहन सक्छौँ। यसो भनिरहँदाखेरि के हाम्रो जीवनमा दुःख नै छैन? के हाम्रो जीवनमा कहिले दुःख नै आएन? पक्कै पनि दुःख पनि छ, चुनौती पनि छ, सुख पनि छ, सब थोक नै छ जीवनमा। जीवन भनेपछि असुरक्षा, पीडा, छटपटी सबै छ। तर यसलाई व्यवस्थापन गर्न जान्यौ भने, यसलाई चाहिँ व्यवस्थापन गर्न जान्यौ भने त्यो नै हाम्रो एउटा विवेकशील भनिन्छ नि, एउटा विवेकशील र एउटा विवेकहीन र अन्डरस्ट्यान्डिङ समझबाट जब हामीले बुझ्न सक्छौँ कि सदा हामी कसरी खुसी हुने, त्यो कुरा जान्न सक्यौँ भने सदा आनन्द, सदा खुसी चाहिँ रहन सक्छ। मैले फेरि पनि भने यसो भनिरहँदाखेरि चुनौती, पीडा, छटपटी नहुने भने होइन। जीवनको अवयवमा, जीवनको यात्रामा उकाली ओह्राली भन्ज्याङ चौतार सबै कुरा हुन्छ, खालि एउटै कुरा मात्र हुन्छ भन्ने छैन हो। आज हामी यही कुरा कसरी हामी सदैव, कसरी हामी सदा खुसी हुने भन्ने केही मन्त्रको बारेमा, केही हाम्रो अनुभूतिको बारेमा, केही हाम्रो एक्सपिरियन्सहरू यहाँलाई सुनाउनेछौँ। र आज मलाई लाग्छ आजको कार्यक्रम विशेष रहनेछ। यस अर्थमा तपाईँहरूले पुरापुर कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भयो भने यसले चाहिँ अझ तपाईँलाई प्रभावकारी बनाउँछ जस्तो लाग्दछ। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने, खुसी हुनलाई के हुनुपर्छ? खुसी बन्नलाई तपाईँले नमस्कार भनिदिनु पर्छ कि? खुसी बन्नको लागि तपाईँले मान सम्मान पद प्रतिष्ठा दिनुपर्छ कि? खुसी भन्न लागि तपाईँले केही उपहार पाउनु पर्छ कि? खुसी हामी किन हुन्छौँ, कतिखेर हुन्छौँ त? र हामी किन खुसी हुन सक्दैनौँ? हामी भनिरहेको छौँ मेरो जीवनमा पीडा छ, मेरो जीवनमा छटपटी छ, मेरो जीवनमा दुःख छ। पक्कै पनि छ। हामी दुःखको पछि मात्र लाग्यौँ, हामी दुःखलाई मात्र बढी फोकस गर्यौँ भने योभन्दा अगाडिको हप्ता पनि मैले त्यही एउटा प्रोग्राममा, यही विशेष कार्यक्रममा नै हामीले कस्तो कुरामा हामी फोकस हुन्छौँ त्यही कुरा नै प्रकट हुने हो। चाहे त्यो दुःख होस्, चाहे सुख होस्, चाहे त्यो सफलताको कुरा किन नहोस्, चाहे त्यो असफलताको कुरा किन नहोस्, जे कुरालाई हामी दोहोऱ्याउँछौँ, जे कुरामा हामी फोकस हुन्छौँ, हुने कुरा त त्यही नै हो। यो कुराको बारेमा पनि मैले भनिरह नै सकेको छु। भनेपछि हाम्रो जीवनमा हाम्रो यो मस्तिष्क भन्ने चिज, हाम्रो यो मन भन्ने चिज अत्यन्त संवेदनशील छ। खुसी हुनलाई के हुनुपर्छ त? खुसी हुनलाई त हाम्रो मनलाई बुझ्न सक्नु पर्यो, मनलाई म्यानेज गर्नु पर्यो। हामी दुखी हुन्छौँ किन त भन्ने कुराको बारेमा म सानो एउटा यहाँ पहिला चाहिँ मैले एउटा प्रेजेन्टेसन, सानो एउटा फिगर मैले यहाँ देखाउन गइरहेको छु। त्यो फिगर सेयर गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसपछि आजको सेसनलाई म अझ जीवन्त बनाउने प्रयास गर्नेछु। ओके, तपाईले यहाँ स्क्रिनमा एउटा
तपाईले चित्र देखिराख्नु भएको छ। तपाईले यो फिगर चाहिँ देखिराख्नु भएको छ। यो फिगरमा सबैभन्दा माथि तपाईले देखिराख्नु भएको छ टाइगर भनेर मैले यहाँनिर चाहिँ एउटा चित्र लेखेको छु। टाइगर। यदि हामी जंगलमा एउटा बाघ देख्यौं भने हामी के गर्छौं होला? बाघ देख्यौं भने त हामी डराउँछौं हैन? पक्कै पनि हामी डराउँछौं नि। बाघ देख्यौं भने के गर्छ? हामी डराउँछौं। तर त्यो बाघ हामीले केबाट अनुभूति गर्छौं त भन्दाखेरि VAK भनेर त्यहाँ लेखिएको छ। भी भन्नासाथ भिजुअल, आँखाले देखिने। हामीले बाघलाई पनि त कहीँबाट देखियौं होला। र अर्को अडिटरी, बाघको आको साउन्ड पनि हामीले कहीँबाट सुन्यौं होला। र अर्को काइनेस्थेटिक भनिन्छ, जुन फिल गर्यौं, जुन बाघको कुरा पनि हामीले कहीँ न कहीँबाट फिल गर्यौं होला। शेयर गरिदिन अनुरोध गर्छु यहाँलाई। बाघलाई हामीले कहीँबाट कि त हामीले देखेर थाहा पायौं, कि हामीले सुनेर थाहा पायौं, कि हामीले महसुस गरेर थाहा पायौं। होस्, अब हामी प्रेजेन्टेसन को जुन शेयरिङको कुरा यहाँले नगर्दिँदा पनि हुन्छ, म यहीँबाट बुझाउँला। किनकि हामीले एउटा, मैले यहाँलाई के बुझाइरहेको छु भने बाघ एउटा हामीले देख्यौं, कि आँखाले देख्यौं, कि कानले सुन्यौं, कि चाहिँ हामीले महसुस गर्यौं। त्यो बाघलाई देख्न साथ माइन्डले के गर्छ त भन्दा डिलिट गरिदिन्छ के, अटो डिलिट गरिदिन्छ। कुनै कुरा हामीले देखेको सबै कुरा सम्झिदैनौं। दिनभरिमा तपाईले कति कुरा देख्नुभयो नि, त्यो सबै कुरा यहाँले सम्झिन सक्नुहुन्न। अटो हाम्रो मेकानिजम छ माइन्डको, त्यो आफै डिलिट गर्ने एउटा सिस्टम छ। दोस्रो डिस्टोर्सन भनिन्छ, त्यसलाई चाहिँ तपाईले आफ्नै किसिमले बुझिदिनुहुन्छ के, आफ्नै किसिमले तपाईले बुझिदिनुहुन्छ। र अर्को जेनरलाइजेसन भनिन्छ, त्यो कुरा आफ्नै किसिमले तपाईले यकिन पनि गरिदिनुहुन्छ। भनाइको मतलब के छ त भन्दाखेरि तपाईले कुनै पनि कुरा जस्तै उदाहरणको लागि डायबिटिज चाहिँ तपाईको ठीक हुनै सक्दैन। डायबिटिज त ठीक हुनै सक्दैन। यो कसले भनेको त? एलोपैथी चिकित्साले भनेको। त्यो भनिरहँदा कि डायबिटिज ठिकै हुँदै हुन्न अथवा औषधि नखाई ठिकै हुँदै हुन्न भन्ने नै कि युनिभर्सल ट्रुथ हो? पक्कै पनि होइन। त्यो भनेको मात्र त्यो युनिभर्सल ट्रुथ हो? पक्कै पनि होइन। तर हामीले के धारणा बनाइदिन्छौं भन्दाखेरि हामीले सुनेको आधारमा, डाक्टरले भनेको आधारमा डायबिटिज ठिकै हुँदैन भनेपछि अब हामी पनि यकिन गरिदिन्छौं कि डायबिटिज अब ठिकै हुँदैन, यसको लागि औषधि नै खानुपर्छ अथवा यो कहिले ठिक हुने रोगै होइन भनेपछि हामीले यसलाई फिक्स गर्दियौं। जेनरलाइज जुन गर्यौं त्यसको आधारमा हामीले यसलाई यकिन गर्दियौं कि अब यो ठिक हुँदैन। र अब तल आउँ, जब बाघलाई हामीले देखिसकेपछि हामीलाई खतरा महसुस हुन्छ। खतरा महसुस जब हुन्छ तब हामीले गर्छौं त के त भन्दाखेरि हामीलाई स्टेट अफ फियर, एक किसिमको माइन्डमा एक किसिमको डर पैदा हुन्छ। त्यो डर पैदा भइसकेपछि हुन्छ त के भन्दा अनसर्टेन, अनिश्चितता, होपलेस, जुन एउटा एकदम आशा रहित। अर्को कुरा डिप्रेसन, एन्जाइटी, एनर्जी लो, टेम्परेचर लो, जे हुनुपर्ने हो। जब हामीलाई डर पैदा भइसकेपछि विभिन्न खालको ड्रब्याकहरू आउँछ। जब मनमा कुनै खालको डर आयो, भय आयो, जब बाघ देखेपछि हामी त डर लाग्यो नि त हामीलाई। त्यो डर लागेपछि हामी स्टेट अफ फियरको शिकार भइसकेपछि हामीलाई के हुन्छ के हुन्छ। र अर्को हाम्रो माइन्ड, हाम्रो ब्रेनको भित्र दुईवटा सानो सिड जस्तो हुन्छ जसलाई हामी एमिगडाला भनिन्छ। एमिगडाला जब तपाईलाई खतरा महसुस हुन्छ, एमिगडालामा पनि त्यहाँ एक किसिमको नराम्रो अवस्था आउन थाल्छ। ऊ एमिगडाला पनि डराउन थाल्छ, उसलाई पनि एक किसिमको स्ट्रेस हुन थाल्छ। त्यसपछि एमिगडालाले त्यो कुरालाई पास गर्छ कहाँ त भन्दाखेरि हाइपोथ्यालामस। हाइपोथ्यालामस भनेको सेक्युरिटी अफिसर जस्तै हो क्या, हाम्रो ब्रेनको सेक्युरिटी अफिसर जस्तो। जब बोसलाई हामी केही भयो भने हामीले के भन्छौँ, हाम्रो हाकिमलाई अथवा बोसलाई गएर इन्फर्मेसन दिन्छौँ भने जस्तै एमिगडालाले हाइपोथ्यालामसलाई इन्फर्मेसन दिन्छ। हाइपोथ्यालामसलाई इन्फर्मेसन दिन थालेपछि खुसी भइरहेको हाइपोथ्यालामस अब त्यो पनि डराउन थाल्छ। अब के गर्ने हो, भय हुन थाल्छ। त्यसपछि अब सुरु हुन्छ फाइट एन्ड फ्लाइट मोड। कि त बाघसँग पौठे जोडी खेल्नु पर्यो, बाघसँग फाइट गर्नु पर्यो, कि त त्यो बाघबाट भाग्नु पर्यो।
गर्छौँ कि फाइट अर फ्लाइट मोड, कुनै पनि कुरा चाहे तपाईँ फाइट गर्नुहोस् चाहे तपाईँले फ्लाइट गर्नुहोस्, अब हुन्छ के त भन्दाखेरि तपाईँको शरीरको टेम्परेचर बढ्न थाल्छ कि टेम्परेचर चाहिनेभन्दा घट्ने बढ्ने त्यो दुवै हुन थाल्छ, बेसिकली बढ्न थाल्छ र सुगर पनि ब्लडमा रिलिज हुन थाल्छ चाहिनेभन्दा बेसी। त्यति बेला यदि हामीले डायबिटिज चेक गरिदिने हो भने त्यति बेला हाम्रो एब्नर्मल देखिन्छ सुगर। र अर्को कुरा हाम्रो आर्टरीहरू श्रिङ्क हुन थाल्छ, खुम्चिन थाल्छ र हार्ट बिट पनि हुन थाल्छ। जस्तै हामीले पानीलाई टाढासम्म पुर्याउनु पर्यो भने के गर्नु पर्यो, पानीको फोर्स ल्याउनु पर्यो अनि पाइपलाई चाहिँ हामी अथवा नोजल टाइट गर्नु पर्यो, बल्ल त्यो चाहिँ प्रेसर हुन्छ। जब शरीरमा तपाईँलाई अनसर्टेनिटी हुन थाल्यो, तपाईँलाई भय हुन थाल्यो भनेपछि जब हाइपोथालामसले यी कुरा गरिसकेपछि तपाईँको आर्टरीहरू के हुन्छ, टाइट स्विङ हुन थाल्छ ताकि त्यो ब्लडको प्रेसर, त्यो रगतमा त्यसको प्रेसर चाहिँ तपाईँको सेलुलर लेभलमा पुगोस्, प्रत्येक शरीरको सेल्समा पुगोस्, ताकि त्यसले गर्दा के हुन्छ कि तपाईँ भाग्न सकोस्, लड्न सकोस् भनेर यो खालको मेकानिजम हुन्छ। मित्रहरू, अब यहाँ सोच्नुपर्ने कुरा के छ भने यदि टाइगर छ त हुँदा त जङ्गलमा हामीलाई यो अवस्था हुन्थ्यो, द्याट इज नर्मल। तर अब टाइगर तपाईँसँग छैन, तर कल्पनामा तपाईँको बाघ छ, रियालिटीमा छैन त्यो बाघ, तर तपाईँको कल्पनामा छ त्यो बाघ भने अब के हुन्छ? के हुन्छ? अब त्यो बाघ कल्पनामा भयो भने तपाईँ यही नै कुरा हुने हो, डराइराख्नु हुने भयो, फियर हुने भयो, एन्जाइटी हुने भयो, डिप्रेसन हुने भयो, मुटु ढुकढुक चाहिने भन्दा बेसी हुने भयो, आर्टरीहरू साँगुरिने भयो। अहिले मान्छे किन खुसी हुन सक्दैन भन्दा एउटा कल्पनाको त्यो बाघले हामीलाई सताइरहेको हुन्छ, कल्पनाको त्यो बाघले हामीलाई तर्साइरहेको हुन्छ, झस्काइरहेको हुन्छ। फलस्वरूप हाम्रो हार्ट एब्नर्मल हुन्छ, ब्रिदिङ, हाम्रो श्वासको ब्रिदिङ प्याटर्न पनि एब्नर्मल हुन्छ र हामी हरेक समय एन्जाइटी, डिप्रेसन जस्ता मानसिक रोगको शिकार भइरहेको हुन्छ। मलाई धेरै क्लाइन्टहरूले सोध्नुहुन्छ, मैले ध्यान गर्छु, योग गर्छु, प्राणायाम गर्छु, मैले अनेक गर्छु, तर म डरबाट बाहिर निस्किनै सक्दिनँ। वाइ? कि ध्यान गर्दैमा, योग गर्दैमा कसरी हामी त्यो मानसिक अवस्थामा नर्मलाइज हुन सक्छौँ? ध्यानै हामी गहिराइमा जानै सक्दैनौँ। ध्यान त शरीर, मन, भावना भन्दा माथि बियोन्ड बडी माइन्डमा जाने एउटा कृत्य हो, एउटा तरिका हो। भने जब तपाईँ ध्यानमा नै रोक्नको लागि यो मनमा अनेकन कुराहरू, उल्झनहरू आइरहेको छ भने तपाईँले कसरी तपाईँ ध्यानमा जान सक्नुहुन्छ? त्यसैले यो हिलिङ क्यापासिटी हामी भित्रै छ, शरीरमा हिलिङ गर्ने क्षमता सबथोक हामीसँगै छ। तर किन हामी हिलिङले हामीले छुँदैन भन्दाखेरि हामी हर पल हाम्रो शरीरमा एब्नर्मल ब्लड ग्लुकोज रिलिज, हार्ट बिट, आर्टेरियल स्ट्रिङ, स्ट्रेस खालको हर्मोन। तपाईँ जब खुसी हुनुहुन्छ के हुन्छ? डोपामाइन, सेरोटोनिन जस्ता विभिन्न खालको खुसी हुने हर्मोनहरू रिलिज हुन्छ। जब तपाईँ दुखी हुनुहुन्छ तपाईँ कार्टिसोल जस्ता स्ट्रेस हर्मोन रिलिज हुन्छ। तपाईसँग कतै कार्टिसोल हर्मोनले बास गरिरहेको छ या डोपामाइन, सेरोटोनिन जस्ता थुप्रो त्यस्ता आनन्द दिने खालको केमिकल रिलिज भएको छ भन्नेले अर्थ लाग्दछ। मित्रहरू, खुसी बन्छु भनेर मात्र हुँदैन। खुसी बन्न खोज्नु, स्माइल दिने जस्तो बहाना बनाउन खोज्नु कि तपाईँ साँच्चीकै खुसी हुन सक्नु, त्यो विविध फरक कुरा हो। त्यसैले आजको यो अन्तर्राष्ट्रिय खुसी दिवसको दिन मित्रहरूलाई मैले यो भने, हामी भित्र प्रत्येक भित्र पनि त्यो डराउने काल्पनिक बाघ छ। त्यो काल्पनिक बाघलाई जबसम्म हामीले व्यवस्थापित गर्दैनौँ तबसम्म हामी खुसी हुनै सक्दैनौँ। पहिला कुरा त्यस कारणले गर्दाखेरि यो कुरा अत्यन्त हामीले बुझ्नै पर्नेछ। हामी भित्र खुसीको झरना अथवा खुसीको हृदयको घडा बनाउनको लागि हामीलाई के कुरा बाधक छन् त भन्दाखेरि यदि हामीले हेर्ने हो भने हामी धेरै त्यस्ता कुरामा अल्झिरहेको हुन्छौँ। सम्बन्धको नाममा होस् या तपाईँको हाम्रो वर्किङ प्रेसरको नाममा होस् अथवा तपाईँलाई रोगले होस् अथवा तपाईँले विभिन्न खालका स्ट्रेसले बानीले नै किन नहोस्, हामी हर पल स्ट्रेसफुल भइरहेर बाँचिरहेको हुन्छ। जबसम्म हामीले यो कुराले बुझ्न सक्दैनौँ, मेरो सोचले गर्दा, मेरो इनपुट, मैले जे देख्छु, जे सुन्छु, जे सोच्छु, जे महसुस गर्छु, त्यही कुराले नै मेरो माइन्डमा प्याटर्न, जुन हामी सबकन्सियस र कन्सियस माइन्डको कुराहरू छ,
कन्सियस जागृतिको अवस्था तपाईँ र मैले कन्सियस रूपमा यहाँ कुरा गरिरहेको छौँ। मैले कन्सियस रूपमा बोलिरहेको छु होसपूर्वक। करिब यसलाई 10% लगभग मानिन्छ भने जब तपाईँ जागृति भन्दा परको अर्को अवस्था छ, अवेरनेस भन्दा फरक अर्को अवेरनेस छ, जसलाई हामी अवचेतन मन भनिन्छ, जसको हिस्सा 90% हुन्छ भनिन्छ। न्युरोन्स र सेल्सको कुरा त गरी नै सकिन्न, कति छन् छ, खरबौं छ। भनेको मतलब हामीले कस्तो कुरालाई इनपुट गरायौं, हाम्रो कस्तो कुरालाई भित्र राख्यौं, हामीले कस्तो कुराहरूलाई हामीले सोच्यौं। जस्तै बाल्यकालमा हामीले याद गरौँ, हाम्रो बाल्यकालमा बुवा आमाले गाली गरेको कुरा होस् या तपाईको साथीले तपाईलाई एब्युज गरेको कुरा होस्, बुलिङ गरेको कुरा होस्, तपाईँ रोग लागेको होला, एक्सिडेन्ट भएको कुरा, लड्नु भएको कुरा हो, ती सबै कुरा पनि तपाईको अवचेतन मनमा पेनफुल मेमोरीको रूपमा एउटा प्याटर्न लिएर बसिरहेको हुन्छ। जब तपाईँ खुसी हुन खोज्नुहुन्छ, तपाईले त्यही खालको रेफरेन्सेसहरू, त्यही खालको ट्रिगर फ्याक्टरहरू हुन्छ, ट्रिगर गर्छ, जसले गर्दा तपाईले दुखी बनाउन बाध्य हुन्छ। त्यसकारणले हामीले त्यो ट्रिगरलाई नहटाएसम्म, त्यो रेफरेन्सलाई नहटाएसम्म, त्यो फोहोरको त्यो घडा अथवा ग्यार्बेजलाई नहटाएसम्म तपाईँ हामी कहिले पनि खुसी हुन सक्दैन। खुसी हुन चाहनु त्यो एकदमै राम्रो कुरा हो, केही दिन खुसी हुन खोज्नु त्यो पनि राम्रो कुरा हो, तर हामीहरू कोठामा राखेको फोहोर सफा नभएसम्म, जस्तै हाम्रो दिमागको अवचेतन मनमा भएको त्यो फोहोर पनि सफा नभएसम्म हामी कहिल्यै खुसी हुन सक्दैनौँ। त्यही कारणले त हामीलाई कहिले नाम लिँदा खुसी हुन्छौँ, कहिले पद पाउँदा खुसी हुन्छौँ, कहिले पैसा आउँदा खुसी हुन्छौँ, तर पनि त्यो खुसी अस्थायी मात्र हुन्छ, स्थायी हुनै सकेको हुँदैन। र मान्छे खुसी भएको देख्दाखेरि मलाई पनि धेरैले कम्प्लेन गर्नुहुन्छ, के तपाईँको जीवनमा खुसी नै छैन? बढी खुसी हुने मान्छेको जीवनमा अत्यन्त धेरै दुःख छ पनि भन्ने गरिन्छ। त्यो पनि के त जनरलाइज अघि नै भने, हामीले सुनेको कुरालाई आफ्नो धारणा दिने। जस्तै मैले अघि नै भने बिरालोले बाटो काट्यो भने अलक्षिण हुन्छ अरे, मैले सधैँ भन्ने गर्छु यो कुराहरू, खाली काग्रो बोक्दाखेरि अलक्षिण हुन्छ अरे, ब्याड लक हुन्छ अरे भन्ने कुरा कसले बनाएको मान्यता हो कि यो ध्रुव सत्य कुरा हो? कहीँ इभिडेन्स छ, प्रुभन छ? तपाईले सुन्नु भएको कुरालाई तपाईले यकिन बनाइदिनु भयो के? समस्या त तपाईको छ नि। रियालिटीलाई रियालिटीको बेसमा नबुझ्ने, मैले यो भन्दा 2 हप्ता अगाडिको कार्यक्रममा भनेको थिएँ, साइन्टिफिक वे अफ थिंकिङ समस्या अथवा रियालिटीलाई रियालिटीकै रूपमा बुझ्न सक्ने त्यो खालको क्षमता हामीमा भएन भने हामी सधैँ दुखी, प्रताडित, असफलताको कुराहरू बुनेर बस्छौँ। त्यसकारणले गर्दा हामी भित्र हजारौं खुसीका ती सीटहरू छन्, ती इभेन्टहरू छन्, ती मोमेन्ट्सहरू छन्। हामीसँग हजारौं त्यस्ता दुःखका मोमेन्ट्सहरू पनि छन्। दुःखको मोमेन्ट्सलाई हामी हटाउन सक्छौं। त्यो हाम्रो विभिन्न दृश्यबाट होस्, शब्दबाट होस्, आवाजबाट होस्, महसुसबाट होस्, विभिन्न कारण, विभिन्न चीजबाट हाम्रो शरीरको न्युरोन्सहरूमा रेकर्ड भएर बसेको हुन्छ। जबसम्म त्यो कुराले तपाईलाई हटाउनै सक्नुहुन्न, तपाईँ खुसी हुनै सक्नुहुन्न। उदाहरणको लागि तपाईको बोससँग तपाईको राम्रो र्यापो बिल्ड छैन, तपाईको बोस देखेपछि तपाईलाई एकदमै राम्रो लाग्दैन भन्नुको मतलब बोस प्रतिको त्यो चित्र, इमेज तपाईको अवचेतन मनमा छ। जबसम्म त्यो अवचेतन मनबाट हटाउनुहुन्न, तबसम्म तपाईले तपाईको बोस अगाडि देख्दाखेरि तपाईलाई इरिटेसन हुन्छ। कोही मान्छेलाई मास फेस गर्न डर लाग्छ, कोही मान्छेलाई विभिन्न खालको भावनात्मक असन्तुलनहरू आउँछ। यी सबै कुराहरू किन त भन्दाखेरि मैले भनि नै हालेँ, हामीहरू अवचेतनमा बनाएको इमेज। मान्छेले के लाग्छ फ्युचर भनेको के हो? फ्युचर भन्साथ खत्तम, मेरो त भविष्य नै छैन। तपाईले अहिले तपाईको भविष्य नै छैन, तपाईको फ्युचर प्रति इमेजै छैन भने तपाईको फ्युचर कसरी राम्रो हुन्छ? तपाईँ अहिले रत्नपार्क जाँदै हुनुहुन्छ भने रत्नपार्क गएको तपाईले एउटा डेस्टिनी प्रतिको इमेज त चाहियो नि। तपाईले घर बनाउनुहुन्छ भने नक्सा त चाहियो नि। तपाईले जे गर्दै हुनुहुन्छ त्यो प्रतिको इमेज छ कि छैन, त्यसले तपाईको सफलता, तपाईको खुसी निर्भर गर्दछ मित्रहरू। त्यसकारणले गर्दा सोच्नुहोस्, तपाईले कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने, तपाईले नयाँ सम्बन्ध बनाउँदै हुनुहुन्छ भने, तपाईले केही सम्बन्धलाई सुधार गर्दै हुनुहुन्छ भने तपाईको त्यो प्रतिको चित्र के छ? तपाईले आफ्नो स्वास्थ्य भन्साथ तपाईको चित्र कस्तो आउँछ? स्वस्थ भन्साथ तपाईको चित्र कस्तो आउँछ?
त्यो कुराले तपाईको स्वास्थ्यलाई निर्भर गर्दछ। जब तपाईँ रात दिन स्ट्रेसमा रहनुहुन्छ, रात दिन नकारात्मक ऊर्जासँग डिल गर्नुहुन्छ भने तपाईको शरीर स्टिफ हुने भयो, मसल्सहरू रिल्याक्स नहुने भयो, आर्टेरियल श्रिङ्क हुने भयो र अब हामीलाई कार्डियक समस्या, मुटुको रोग, डायबिटिज, थाइरोइड, ग्यास्ट्रिक, पाइल्स, माइग्रेन जस्ता त्यस्ता रोगहरू, जीवनशैलीका रोगहरू लाग्ने भयो। अब रोगलाई हटाउनको लागि औषधि मात्र खाएर त नहुने भयो। त्यही भएर डाक्टरले भनेको कुरा पनि मलाई ठिक लाग्छ, किनकि औषधिले त कन्ट्रोल मात्र गर्छ हो, किनकि औषधिले कन्ट्रोलै गर्छ, किनभने कारण त मैले गरेको, मैले पर्सिभ गरेको, मैले बनाएको धारणाले गर्दा मलाई रोग लागेको हो नि। जस्तो अहिले बाघ, हामीले जुन भन्यो नि, काल्पनिक बाघको कारणले प्रेसर बढिरहेको छ, काल्पनिक बाघको कारणले तपाईको डायबिटिज बढिरहेको छ भने तपाईले मेटफर्मिन खाएर, ग्लिफिराइड खाएर कसरी खट्छ भनेको के? जबसम्म तपाईले आफ्नो तनावलाई, जबसम्म तपाईले आफ्नो त्यो ट्रिगरको फ्याक्टरलाई जबसम्म हटाउनुहुन्न, तपाईको डायबिटिज कन्ट्रोल गर्न सक्ला, तर त्यो म्यानेज गर्न सक्दैन र त्यो जबरजस्ती गरेको कन्ट्रोलले भयावह अवस्था आउँछ जसले लिभरलाई पनि ह्याम्पर गर्न सक्छ। त्यसकारण आज खुसीको दिवस, हामी खुसीको कुरा गर्छौँ। तपाईको जीवनमा अनगिन्ती खुसीहरू छन्, म भन्न सक्छु, म निकाल्न सक्छु, म तपाईलाई एहसास गराउन सक्छु। धेरै मिनेटै लाग्दैन, 1-2 मिनेटमा हामी सबैजना अहिले नै खुसी हुन सक्छौँ। के गर्नुपर्छ? मात्र घोत्लेर खुसीलाई खोज्नुपर्छ। हामी त घोत्लेर दुःखलाई खोजिरहेको छौँ मित्रहरू। त्यही भएर त बार हामी दुःखीका कुरा गर्छौँ, बार असफलताको कुरा गर्छौँ। जसरी अँध्यारोलाई हटाउनलाई, अँध्यारोलाई फाल्ने होइन मित्रहरू, उज्यालोले पाल्ने हो। जीवनमा त्यो दुःखलाई हटाउनलाई पनि, दुःखलाई फाल्ने होइन, आनन्दलाई जोड्ने हो, खुसीलाई बढाउने हो। तर अहिले हामीले के गर्यौं? तिमीले मलाई यसो भन्यौ, तिमीले मलाई यस्तो गर्यो, यो भएन, त्यो भएन, नेपाल खतम छ, नेता भएन, देश भएन, के भएन। सबैभन्दा ठुलो कुरा त मेरो मन नै भएन। जब मैले मनलाई नै बुझ्दिनँ, मैले हजारौं बहाना मैले बनाएँ, सर्कमस्टेन्सेसले जति दोष दिए पनि रियालिटीमा म खुसी हुनै सक्दिनँ। म दुखी बन्नको लागि हरदम प्रयास गर्छु, त म कसरी खुसी पाउन सक्छु? गफ दिनलाई हामीलाई गाह्रो के पनि छैन, हामी खुसी भएको अभिनय गर्न सक्छौँ, हामी खुसीको 2-4 कुरा गर्न सक्छौँ कि साँच्चीकै म भित्रबाट खुसी छु, मेरो शरीरको सेल्स खुसी छ, मेरो शरीरको न्युरोन्स खुसी छ, कि मेरो अङ्ग प्रत्यङ्ग रोम प्रतिरोम खुसी छ। अधिकांश मान्छेहरू खुसीका कुरा गरिन्छ, तर आफै भित्र हजारौं रोगको पोका बोकिरहेको हुन्छ। धेरै मान्छेसँग म कुरा गर्छु, जो व्यक्ति ध्यान गर्नुहुन्छ, योग गर्नुहुन्छ, प्राणायाम गर्नुहुन्छ, स्वास्थ्यप्रति अति कन्सियस हुनुहुन्छ, तर 10-20 वटा औषधिका पोका बोकेर हिँडिराख्नु भएको छ। वाइ? किनभने उहाँले यो ट्रिगर फ्याक्टर, आफूभित्र भएको त्यो पेनफुल मेमोरिज, आफूभित्र भएको ग्यार्बेजलाई हटाउन सक्नु भएको छैन, जान्नु भएको छैन, चाहनु भएको छैन। त्यसकारणले गर्दाखेरि खुसी आफै भित्र छ, त्यो खुसीलाई हामी खोतल्नु पर्छ। उदाहरणको लागि आँखा चिम्ल्यौं, गहिरो लामो श्वास फेरौं र जीवनमा तपाईँ साँच्चीकै कुन बेला खुसी हुनुभएको थियो, तपाईको जीवनमा खुसीको त्यो मोमेन्ट्समा गएर हेरौं। तपाईँ हामी अहिले तुरुन्त खुसी हुन सक्छौँ कि सक्दैनौँ हेरौं। हामी उही सेकेन्डमा खुसी हुन सक्छौँ, उही मिनेटमा खुसी हुन सक्छौँ, नपत्ता गरी हेरौं। तपाईको जीवनको सबैभन्दा महत्त्वपूर्ण खुसी हुन सक्छ तपाईको बर्थडे मनाउँदा, तपाईले एसएलसीमा पास गर्दा, तपाईले सरप्राइज गिफ्ट पाउँदा, तपाईले कुनै अवार्ड, कुनै पुरस्कार पाउँदा, तपाईले कुनै पैसा भेट्नुहुँदा, कसैले तपाईलाई सहयोग गर्दा, जति पनि कारणहरू छन्, जति पनि इभेन्ट्सहरू छन्, सबैभन्दा खुसी मिलेको त्यो इभेन्ट्समा जाउँ, त्यसलाई हामी हेरौं, फेरि भिजुअल रूपमा, त्यसलाई अडिटरीको रूपमा सुनौं, त्यसलाई काइनेस्थेटिक रूपमा महसुस गरौं र तपाईले त्यसको मेमोरी शरीरको कुन न्युरोन्सको लोकेसनमा छ हामी पत्ता लगाउँ र त्यसलाई हामी एउटा इमेज दिउँ, रंग दिउँ, साइज बढाउँ, त्यसलाई शरीरभरि फैलाउँ। हेर्नुस्, तपाईको खुसी तुरुन्तै अहिले नै तपाईले महसुस गर्न सक्नुहुन्छ। तर हामीले यस्तो खालको अभ्यास गर्दैनौँ। हामी दुःखलाई हटाउन खोज्छौँ। दाँत दुख्यो, दाँतलाई कसरी हटाउने, आँखा दुख्यो, आँखालाई कसरी हटाउने, दाँत त दुखिरहन्छ, आँखा त दुखिरहन्छ। म दुखाइरहेको कुरालाई हटाउँदै जाने हो भने मैले एउटा दुःखलाई हटाउनु पर्यो, अर्को दुःख आउँछ हटाउनु पर्यो। म हटाउने नाममा पनि म दुःखसँग नै मलमलिरहेको हुन्छु मित्र। त्यसकारणले गर्दा
खुसी दिवसको दिन आज मात्र खुसी होइन, हर पल हर दिन हर समय पनि हामी खुसी हुनको लागि अभिनय नै किन नहोस्, सुरुवाती चरणको लागि यो अत्यन्त राम्रो हुन्छ। त्यस कारणले गर्दा मैले यहाँनिर भने खुसी आफै भित्र छ। खुसी नहुने त्यो काल्पनिक बाघलाई मार्नु पर्छ, हुन त हामी मार्ने कुरा गर्दैनौँ, बाघलाई त मार्नै हुँदैन, संरक्षण गर्नुपर्छ भनिन्छ। तर मैले काल्पनिक बाघको कुरा गरिरहेको छु मित्रहरू। रियालिटी काल्पनिक बाघ, जुन डर, फियरको ट्रिगर, त्यसलाई हामीले हटायौँ भने तपाईसँग खुसी नै खुसी छ। खुसीको महासागर छ, अमृतको घडा तपाईँको हृदयमा हर पल बगिरहेको छ, स्पर्श गरिरहेको छ, जसलाई तपाईँले महसुस गर्न सक्नुहुन्छ। अहिले धेरैजनाले हामीलाई फेसबुकबाट हेरिराख्नु भएको छ, खुसीको कुरामा गरिरहेको छौँ, खुसीको मौसमको बारेमा अहिले हामी कुरा गरिरहेको छौँ। एक्सपेक्टेसन एउटा यस्तो चिज हो, आशा, त्यसले मान्छेले अत्यन्त दुखी बनाउँदछ। एक्सपेक्टेसन द अट्याचमेन्ट, चाहिने भन्दा बेसी अट्याचमेन्ट भयो भने पनि मान्छेले दुखी बनाउँछ। अट्याचमेन्ट भएपछि आशा बढी लाग्छ, देख्दा माया पनि बेसी लाग्छ, अनि अट्याचमेन्ट बढी भयो भने आसक्ति भनिन्छ, जसले पीडा सिवाय केही पनि दिँदैन। ढिलो चाँडो आसक्तिले पीडा नै दिन्छ। त्यस कारणले त हामीले न त कसैलाई त्यति नजिक राख्नु छ, या कसैलाई त्यति धेरै टाढा राख्नु छ। आफूले अत्यन्त माया गरेको, आफू जति नजिक भएको मान्छेसँग धेरै आशा हुन्छ, जुन आशा तपाईँले मिल्दैन जब तपाईँलाई निराशामा परिणत हुन्छ। एक्सपेक्टेसन, मान्छेलाई एक्सपेक्टेसनले धेरै दुखी बनाउँदछ। हो, आध्यात्मिक व्यक्ति र यो खालको प्र्याक्टिसले के भन्छ भने हर समय हामी वर्तमानमा बाँच्छौँ। तर हामी वर्तमानमा कहाँ बाँचिरहेका छौँ? हामी भूत र भविष्य, भूतकाल, पास्ट या फ्युचरमा बाँचिरहेको हुन्छ। प्रेजेन्ट यानी कि PRESENT, प्री र सेन्ट के अलरेडी पठाइसकेको कुरा, प्रिसेन्ट। प्रेजेन्टलाई हामी गिफ्ट पनि भन्न सक्छौँ। यसले विविध हिसाबले हामीले यसलाई हेर्न सक्छौँ। त्यसैले प्रेजेन्ट पनि हामी प्रिसेन्ट भएर हामीले मानिरहेको हुन्छौँ र हामी कहिले पनि प्रेजेन्ट भएकै हुँदैनौँ। अलरेडी बितिसकेको कुराप्रतिको बार बार दुःख। हामी किन असफल हुन्छौँ? हामी नयाँ काम गर्न खोज्दाखेरि तपाईँलाई डर किन लाग्छ भने पहिला जब काम बिगार्नुहुन्छ, असफल हुनुहुन्छ, तपाईँलाई अरूले भनेको कुरा याद आउँछ कि अब त्यो तिमी सफल हुन सक्दैन, तिमीले डुबाइहाल्छौ। त्यो कुराको ट्रिगर त तपाईँको प्याटर्नको रूपमा अब चाहिँ त्यो मनमा बसिरहेको हुन्छ। त्यसले गर्दा हामी सम्बन्धप्रतिको कुरा गरौँ अथवा व्यवसायको कुरा गरौँ, जबको कुरा गरौँ, हरेक कुरा, लभैको कुरा गरौँ, हामी सबै कुरामा प्रताडित भएको हुन्छौँ। त्यसकारणले मैले यति नै भने कि खुसी अरू कोहीबाट पाउने होइन। खुसी पाउनको लागि नै हामीले सम्बन्ध बनाउँछौँ, खुसी पाउनको लागि नै हामीले प्रेम गर्छौँ। वास्तवमा त्यो प्रेम आफैसँग हुन्छ। कोही व्यक्तिसँग त हामीले आफूभित्रको प्रेमलाई सुरक्षित बनाउन खोजेको मात्र हो। त्यो सुरक्षितताको लागि, त्यो प्रेमको लागि हामीले मान्छे खोजेको मात्र हो। त्यो मान्छेहरू पनि हुन सक्छन्, मान्छे एउटै जरुरी छैन। तर हामीलाई बानी लाग्छ नि चुरोट जस्तै, तब एउटै मान्छे हामीलाई प्रिय लाग्न थाल्छ। र जो व्यक्ति अब रहेन भने, जो व्यक्ति टाढा भयो भने अब हामीले यसलाई ब्रेकअप भन्छौँ, के भन्छौँ, र जसले हामीलाई सिङ्गो जीवन पीडा दिइरहेको हुन्छ। त्यस कारणले मित्रहरू, आज खुसी दिवसको दिन, यो खुसीको दिवस आज मात्र होइन, 365 दिनै हुनुपर्छ। यसको लागि खुसीलाई बढाउने, खुसीको कुरामा विचार गर्ने, आनन्द कुरा गर्ने, सफलताको कुरा गर्ने, पोजिटिभ कुरा गर्ने, यसलाई मात्र पनि हामीले दोहोऱ्याउँदै गयो भने पक्कै पनि मेरो अनुभवले बताउँछ हामीले हर पल हर समय खुसी नै खुसी पाउँछौँ। खुसी खोज्न कहीँ जानु पर्दैन। आँखा चिम्लिएर, घोत्लिएर त्यो स्मृतिको पानामा खुसीको ती ऊर्जालाई स्पर्श गरे मात्र पुग्छ। दुःख त हामीलाई हर पल हर समय जहाँ पनि छ। यही नै मैले भने। र अहिले हामीलाई फेसबुकबाट, विश्वभरिबाट हेरिराख्नुहुन्छ हुनुभएको छ तमाम व्यक्तिहरूलाई आजको विशेष यो अन्तर्राष्ट्रिय खुसी दिवसको शुभकामना। यो खुसीको बहानाले यहाँहरूको जीवन अत्यन्त सुमधुर रहोस्, मैले यही नै भने। र अब हामी प्रश्न
उत्तरको चरणमा जान्छौँ। विपुल म्यामलाई मैले प्रश्न उत्तरको लागि म अनुरोध गर्छु। धन्यवाद आदर्श सर। हामीले ह्याप्पिनेसको बारेमा अति नै महत्त्वपूर्ण यो कार्यक्रम गरिराखेका छौँ। अहिले टिप्स दिइराखेको छौँ यहाँहरूलाई। हाम्रो प्रियजनहरू भर्खरै हेर्दै हुनुहुन्छ भने यहाँहरू हुनुहुन्छ होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको यो स्पेसल प्रोग्राम एपिसोड 20 मा हुनुहुन्छ र आज हामी ह्याप्पिनेसको बारेमा कुरा गर्दै थियौँ। ह्याप्पिनेस के हो, के कुराले ह्याप्पिनेसमा बढावा दिन्छ, अट्याचमेन्ट भनेको के हो, कसरी मान्छे दुःखी हुन्छ र किन मान्छे दुःख अँगाल्छ, मान्छे आनन्दमा किन बस्न सक्दैन, यावत कुराहरू चाहिँ हामीले यस प्रोग्राममा चाहिँ भनिसकेका छौँ। र अब रहेको छ हामीसँग केही क्वेसन्स आएको छ र यहाँहरूले अहिले पनि यहाँहरूसँग कुनै क्युरियोसिटी छ, कुनै फिडब्याक छ, कुनै क्वेसन्स छ भने यहाँले कमेन्ट गर्न सक्नुहुन्छ र हामीलाई सिधा कमेन्ट नगरेर हाम्रो फेसबुक पेजमा पनि यहाँले टेक्स्ट गर्न सक्नुहुन्छ र हाम्रो यो पर्सनल पेजमा आदर्श प्रधानज्यूको पर्सनल पेजमा र म विपुला श्रेष्ठको पर्सनल फेसबुकमा पनि यहाँले टेक्स्ट गर्न सक्नुहुन्छ। कुनै यो प्रोग्रामको बारेमा, यो टपिकको बारेमा केही सोध्न मन छ, यहाँलाई कुनै जिज्ञासा छ भने यहाँले निर्धक्क सोध्न सक्नुहुन्छ। यसको लागि रहेको छ होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको फेसबुक पेजमा यहाँले टेक्स्ट गर्नुहोला। र हामीसँग क्वेसन्स आएको छ। आदर्श सर हजुर हुनुहुन्छ? होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको यो प्रोग्राममा अब क्वेसन एन्सरको सेसन रहेको छ र हामीसँग क्वेसन्स आएको छ। आदर्श सर रेडी हुनुहुन्छ? हजुर हजुर ओके। हजुर शुभ पोखरेलजीले लेख्नुहुन्छ, ह्याप्पी हुन्छु भन्छु तर फेरि दुखी भइहाल्छु, यानि कि स्ट्रेस आइहाल्छ। साँच्चै यो सधैँ अलवेज सुखी हुन, खुसी हुन, आनन्दित हुन चाहिँ के गर्नुपर्छ, कुनै टिप्स दिनुहुन्छ भन्नुहुन्छ उहाँले, शुभ पोखरेलजीले। यो रहेको छ क्वेसन। शुभम पोखरेलजीलाई धेरै धेरै धन्यवाद छ। कमसेकम तपाईँले हाम्रो कार्यक्रम हेर्नुहुँदो रहेछ र यहाँको यो खालको जुन सहभागिताको लागि धेरै धेरै धन्यवाद छ। सबैको मान्छेको चाहना खुसी हुनु नै हुन्छ, दुखी हुन कसलाई मन लाग्छ होला। तर दुखीलाई नै समातेर, दुःखलाई नै समातेर हामी बसिरहेको हुन्छौँ। यो हातलाई मैले यसरी समातेर च्याप्प समातिरहेको छु, तर मैले यो हात नसमात पाए हुन्थ्यो भनेर म यो हात सँगैसँगै हिँडिराख्नु जस्तै। दुःखलाई अँगाल्ने, दुःखलाई ऊर्जा दिने, दुःखलाई भोजन दिने पनि तपाईँ स्वयं नै हो शुभमजी। तपाईँले यो हातलाई समातेर छोड्छु भनेर गफ दिएको जस्तै तपाईँले त्यो हातलाई नराम्रोसँगै समातिराख्नु भएको छ। त्यस अर्थमा जस्तो कुरालाई बढी फोकस गर्यो प्रकटीकरणता हुने कुरा त्यही नै हो। त्यस कारणले गर्दा हामी दुखी हुन्छौँ। सबैभन्दा पहिला खुसी हामी हुन खोज्छौँ भने मैले अगाडि आज चित्र देखाइसकेँ, त्यो कल्पनाको बाग तपाईँको जीवनमा छ कि छैन? कुनै खालको फियर, कुनै खालको असफलताको कहानी, कुनै खालको पेनफुल मेमोरिज, कुनै खालको तपाईँको जीवनमा भएको दुर्घटना, तपाईँको आत्मीय र आफ्नो मान्छेले गुमाउनु पर्दाको समस्या, केही न केही त्यस्ता ट्रिगर फ्याक्टरहरू पनि हुन सक्छन् शुभमजी। हामी खुसी त्यत्तिकै हुन सक्छौँ। जस्तो उदाहरणको लागि एउटा बच्चालाई खुसी बनाउन के गर्नुपर्छ, के गर्नु पर्दैन, त्यत्तिकै खुसी भइरहेको हुन्छ। ऊ भित्र अनकन्डिसनल लभ, वैश्यत प्रेम बहिरहेकै हुन्छ। जब बच्चा ठुलो हुन्छ नि, उसलाई हामीले सिकाउँछ नि, यो बाबुको खेलौना, यो बाबुको घर, नानीको घर, नानीको चिज, यो नानी नानी भन्न खोजाउँदा ऊ भित्र पनि माया मोह इगोको सुरुवात हुन थाल्छ। जब ठुलो हुँदै गएपछि अब यो मेरो मोबाइल, यो मेरो कपी, मेरो घर भन्न थालिन्छ नि, तब त्यहाँ चाहिँ के हुन्छ भने दुःखको सुरुवात हुन थाल्छ। भन्नुको मतलब के हो त भन्दाखेरि
दुःखलाई हामीले कसरी बुझिरहेको छौँ, कसरी म्यानेज गरिरहेको छौँ, सुखलाई हामीले कसरी म्यानेज गरिरहेका छौँ। खुसी भन्नुको अर्थ हामी रात दिन मुस्कुराएर मात्र बस्नुलाई खुसी भन्ने पक्कै पनि होइन। रात दिन मुस्कुराइरहनु मात्र पनि खुसी होइन। जीवनमा खुसी दुःख सुख त आइ नै रहन्छ, तर तपाईँले पर्सिभ कसरी गर्नुहुन्छ शुभमजी, मुख्य कुरा यो। एउटै समस्या भएको दुईटा व्यक्तिलाई फरक फरकको अनुभूति हुन्छ। किन? एउटा व्यक्तिलाई त्यही सानो घटनाले सुसाइड गर्न सक्नेसम्म बनाइदिन्छ, त्यही घटनाले मान्छेलाई रूपान्तरित बन्नलाई पनि प्रेरणा दिन्छ। दुःखलाई टेकेर सफलतामा जाने मान्छे पनि छ, ती व्यक्तिको नाम इतिहासमा लेखिएको हुन्छ। जो व्यक्ति असफल होला कि भन्ने डरले पनि बारबार डिप्रेसन एन्जाइटीको शिकार बनिरहेको पनि हुन्छ। त्यसकारणले शुभमजी, टिप्सको लागि म त केही गर्नै पर्दैन खुसी हुनलाई। खुसी हुनलाई के गर्नै पर्दैन। जसरी यो हातलाई मुठी खोल्नलाई के गर्नुपर्छ? नकसी दिए पुग्छ। एकदम यो हेर्दा फिलोसोफिकल जस्तो लाग्ला शुभमजी, यति विचार गर्नु होला। यो हातलाई खुल्ला छोड्नलाई मुठी नपारिदिए पुग्यो कि। जब म मुठी पार्दिनँ खुल्लै हो कि। तपाईँ जब मुठी पार्नुहुन्छ खुल्ला बनाउने कसरी सोध्नुहुन्छ? तपाईँले स्ट्रेस नबनिदिए पुग्छ, एन्जाइटी नबनिदिए पुग्छ, स्टेट अफ फियरमा नगइदिए पुग्छ, कार्टिसोल जस्तो हर्मोन रिलिज नगराइदिए पुग्छ। त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि तपाईँले छोडिदिनु पर्यो, नदी जस्तै बगिदिनु पर्यो, जीवन्त पनि दिनु पर्यो। र त्यो एउटा काल्पनिक बाघ छन् भने त्यो बाघलाई सेटलमेन्ट गर्नु पर्यो शुभमजी। र असाध्यै यहाँलाई गाह्रो भएको छ भने आउनुहोस्, यो खुसीको यात्रामा तपाईँलाई हामी आमन्त्रण गर्छौँ। होलिस्टिक माइन्ड्स सदैव तयार छ। धन्यवाद हाम्रो शुभ पोखरेलजी र हाम्रो आदर्श प्रधानज्यूलाई। शुभ पोखरेलजीले चाहिँ आफ्नो एन्सर पाउनुभयो भन्ने मलाई विश्वास छ। र अर्को क्वेसन्स रहेको छ, कमला सापकोटाजीले भन्नुहुन्छ, नमस्कार होलिस्टिक माइन्ड्स टिमलाई। म यहाँहरूको चाहिँ अति नै शुभचिन्तक हुँ भन्नुभएको छ। म अति नै भन्नुभएको छ, शुभचिन्तक हुँ र यहाँहरूको प्रोग्राम नछुटाइ म हेर्ने गर्दछु। र मलाई एउटा जान्न मन लागेको, मैले होल प्रोग्राम नै सुने र हेरेँ, यहाँहरूलाई धेरै नै राम्रो लाग्यो। र मलाई एउटा जान्न मन लागेको कुरा, यो अट्याचमेन्ट र डिट्याचमेन्टको कुरा गरिराख्दाखेरि मलाई जान्न मन लागेको कुरा चाहिँ अनकन्डिसनल लभ र कन्डिसनल लभ भनेको के हो बुझ्नु मन थियो भनेर भन्नुभएको छ हाम्रो कमला सापकोटाजीले। धन्यवाद छ कमला सापकोटाजीलाई। यो प्रश्न अत्यन्त गहिरो प्रश्न र मान्छेले धेरैले अनुभूति गरिरहेको प्रश्न पनि हो। यसको लागि हामीले एउटा सिङ्गो एउटा एपिसोड नै खर्चिँदा पनि यो कार्यक्रम अझ कम हुन्छ जस्तो मलाई लाग्छ। अट्याचमेन्ट र डिट्याचमेन्ट, अनकन्डिसनल र कन्डिसनल प्रेमको बारेमा सदैव भन्दाखेरि धेरैले अट्याचमेन्टलाई प्रेम मानिरहेको हुन्छ। कोही कसैलाई नदेखि नहुने, कोही कसैको बोली सुनेर आनन्द आउने, कोही कसैलाई सहयोग गरिराख्न मनपर्ने, कोही कसैलाई लुकीछिपी बोलिराख्न मनपर्ने, कसैको प्रेजेन्स मनपर्ने, यी सबै कुराहरू अट्याचमेन्ट र कन्डिसन विथ लभ भन्छु म। तर इङ्ग्लिसमा चाहिँ अनकन्डिसन र कन्डिसन भनिन्छ कमलाजी, तर नेपालीमा हाम्रो भोकाबुलरी अत्यन्त ठुलो छ, बृहत्तर छ। त्यसैले मैले माया र प्रेम भनिदिएँ। कन्डिसन विथ लभलाई माया भनौँ र अनकन्डिसन लभलाई प्रेम भनौँ। माया त जाल भनिन्छ नि, देखिँदा माया जस्तो लाग्ने तर त्यो हेरिँदा भ्रम जस्तो लाग्ने। मृग तृष्णा भनिन्छ नि, टाढाबाट हेर्दाखेरि पानी मरुभूमिमा मिरा जस्तो हुन्छ, घाम लागेपछि हामी पिच रोडमा जाँदा पनि पानी जमे जस्तो देखिन्छ, नजिक गएर हेऱ्यो भने त्यहाँ केही पनि हुँदैन। हेर्दा माया जस्तो लाग्छ, म त साह्रै माया गरेको जस्तो लाग्छ, तर त्यहाँ स्वार्थको विनिमय भइरहेको हुन्छ, शर्तको विनिमय भइरहेको हुन्छ। राम्री छ मन लाग्यो, धनी छ मन लाग्यो, यो छ यो छ यो छ भनेर जुन स्वार्थ र शर्तको विनिमय जहाँ गरिन्छ त्यसलाई माया भनिन्छ। जुन माया नजिक बसिराख्दाखेरि जाल जस्तो लाग्ने, टाढा भइसकेपछि बेहाल भइदिने, त्यो चाहिँ खालको एउटा माया भयो। प्रेममा म कसरी उसलाई खुसी बनाऊ, कसरी मैले उसलाई सहयोग गरौँ, म कसरी मैले पाऊँ भन्ने खालको हुँदैन।
अनकन्डिसनल लभ बेसर्त एउटा सानो बच्चाले गरे जस्तो, आमा बाबाले छोरीलाई गरे जस्तो अनकन्डिसनल लभ। अहिलेलाई मैले यति भने, र अनकन्डिसनल लभलाई जति धेरै हामीले बढाउँछौँ तपाईँ त्यति नै धेरै स्वस्थ बन्नुहुन्छ, तपाईँभित्रको हिलिङ ऊर्जा आउँछ, तपाईँ ध्यानको गहनतामा सुगम रूपमा प्रवेश गर्न सक्नुहुन्छ, युनिभर्सल एउटा ऊर्जाले तपाईँलाई बास गर्छ। जब तपाईँ जति जति मायातिर जानुहुन्छ, अट्याचमेन्टमा जानुहुन्छ, ब्रह्माण्डीय यो शक्ति तपाईसँग त्यति नजिक हुँदैन। हामी ध्यान गरेर के गर्नु, सत्सङ्गका कुरा गरेर के गर्नु, पोजिटिभ स्ट्याटस लेखेर के गर्नु, मनभित्र नै मसँग अट्याचमेन्टको तिक्तता छ भने मेरो प्रगति सम्भवै छैन। जब मसँग अनकन्डिसन यानि कि बेसर्त प्रेम छ, बेसर्त कुरा छ, बेसर्त कर्म छ, बेसर्त कृत्य छ भने एक्जिस्टेन्स यानि कि अस्तित्वले नै तपाईलाई नौछवार गरिदिन्छ। त्यो ऊर्जाले तपाईलाई थप जीवन्त बनाउन मद्दत गर्दछ। डिट्याचमेन्ट आसक्ति होइन, डिट्याचमेन्ट जोसँग आसक्ति छैन, तादम्यता छैन, डिट्याचमेन्ट भएर जीवन बाँच्यौं भने त्यो जीवनमा अनकन्डिसनल लभ पनि बढ्छ। त्यसकारण मैले यो अत्यन्त कम्प्लेक्स र गहन कुरा हो, यो कमलाजीलाई यतिले अलिकति केही एउटा भ्यू मिल्यो जस्तो मलाई लाग्छ र हामीले छिट्टै नै यो एक दिन हामी कन्डिसन अनकन्डिसन लभको के हुन्छ र त्यसले जीवनमा कस्तो प्रभाव पार्छ भन्ने विषयमा छुट्टै कार्यक्रम पनि बनाउने छौं। कमलाजीलाई धेरै धेरै बेसर्त प्रेम। धन्यवाद सर, र कमलाजीलाई पनि धन्यवाद प्रश्नको लागि। र अब हाम्रो अन्तिम प्रश्न रहेको छ, कला आलीजीले लेख्नुहुन्छ हामीलाई, यो श्रीमान श्रीमतीमा चाहिँ झगडा चाहिँ किन हुन्छ भनेर सोध्नु भएको छ। मैले अहिलेसम्म बुझ्नै नसकेको कुरा यो झगडा चाहिँ किन हुन्छ, र मलाई यसको साथसाथै मलाई कपल काउन्सिलिङ पनि आवश्यक छ, यहाँलाई म कसरी कन्ट्याक्ट गर्न सक्छु भन्नुभएको छ कला आलीजीले। छोटो क्वेसन गर्नुभएको छ। कला आलीजीलाई धेरै धेरै धन्यवाद। कपल काउन्सिलिङको लागि यहाँलाई स्वागत छ। विभु म्यामले एड्रेस दिइहाल्नुहुन्छ र हामीसँग इनबक्स गरिराख्नु भएको छ, तपाईले त्यसमा रिप्लाई पाइहाल्नुहुन्छ। श्रीमान श्रीमतीमा झगडा किन हुन्छ भन्ने कुरा छ नि, जोसँग बढी धेरै नजिक बनिन्छ नि, जोसँग सधैँ रात दिन सँगै भइन्छ नि, त्यहीसँग गोडा लाग्छ भनिन्छ के। मान्छे सँगै नजिक हुँदाखेरि तपाईले झगडा हुनु, केही सानो कुरामा मतान्तर हुनु त्यो स्वाभाविक हो। तर त्यो इमोसनल हो कि लजिकल हो त, एउटा कुरा बुझ्नुपर्छ हामीले। लजिकल हो कि इमोसनल? तार्किक ठाउँमा तर्कको जरुरी छ, इमोसनल कुरामा भावनाको जरुरी होला। त्यो कुरा चाहिँ हामीले छुटाउन सक्ने हाम्रो अन्डरस्ट्यान्डिङ विवेक हुनुपर्छ। कुनै कुनै कुरा परिवारमा सरसल्लाह गर्दा त्यो कुरा एउटा श्रीमानले एउटा कुरा एंगलबाट भनिरहेको होला, श्रीमतीले एउटा एंगलबाट भनिरहेको होला, त्यही केही तर्कको कुरा नमिलेर, केही छनोटको कुरा नमिलेर, चाहनाको कुरा नमिलेर, बहानाकै कुरा नमिलेर झै झगडा हुन सक्छ। तर बार बार झै झगडा मात्र हुनु भनेको त्यहाँ चाहिँ फेरि एउटा समस्या पनि सुरु हुन सक्छ। त्यसकारणले बेसर्त प्रेमको कुरा पनि जुन छ, मैले मेरो श्रीमती जुन अवस्थामा छ मैले उसलाई उसै गरी नै स्वीकार्नु, त्यसलाई प्रेम भनिन्छ। जब श्रीमानले श्रीमतीलाई परिवर्तन गर्न खोज्यो, श्रीमतीले श्रीमानलाई परिवर्तन गर्न खोज्यो भनेको मतलब श्रीमानको मूल स्वरूपलाई नस्वीकार्नु हो कि। कसैको श्रीमान चाहिने भन्दा बेसी बोल्ने होला, कसैको श्रीमान बोल्दै नबोल्ने होला, कसैको श्रीमान चाहिने भन्दा बेसी केयर गर्ने होला, कसैको श्रीमानले केयरै नगर्ने होला। हामीले मलाई केयर चाहिएको छ, त्यही भएर श्रीमानको केयर नगर्ने त्यो ह्याबिट प्रति मलाई गुनासो छ। मैले मेरो श्रीमानले मलाई केयर गर्ने मैले चाहेको जस्तो नगरिकन उसले आफ्नै हिसाबले केयर गरिरहेको होला भन्ने कुराको गर्यो भने उसको विशेषता हुन थाल्छ। मैले समस्या देख्ने कि विशेषता देख्ने, त्यो एउटा विवेक चाहियो यहाँनिर। त्यसकारण धेरैजनाको मैले झै झगडा देख्छु कपल काउन्सिलिङको क्रममा पनि। ठुलो खासै इस्यु हुँदैन, ठुलो खासै मतान्तरको कुरा छैन, सामान्य कुरा उसले यसो गरेन, मलाई यसो गरेन, मलाई किचनमा हेल्प गरेन अथवा मलाई बुझिदिन, मलाई केही गाह्रो भयो भन्दा सोधिदिएन, बढी जसो सोसल साइडमा अल्मलियो भन्ने पनि धेरै श्रीमतीहरूको कम्प्लेन छ। श्रीमानहरूलाई कति कुरा त्यो रियलाइज पनि गरेको हुँदैनन् होलान्, उनले त्यति टाइम नदिएको पनि होला। त्यसकारणले म त यो के भन्छु भने महिलाको मनोविज्ञान र पुरुषको मनोविज्ञानको बारेमा
यदि बुझिदियौँ भने अहिले हामीले त्यो बुझाउनै जरुरी छ। म त भन्छु विवाहित अथवा वैवाहिक जीवन प्रवेश गर्न लागेको जोडीहरू छ भने उहाँहरूले त एउटा क्लासै जरुरी छ। महिला र पुरुषको मनोविज्ञानको एउटा क्लासै जरुरी छ। म त राज्यसँग त्यो पनि अनुरोध गर्छु, कमसे कम विवाह दर्ता गर्नु अगाडि त्यो क्लास लिनुपर्ने अनिवार्य। जसरी एउटा वैदेशिक रोजगारमा जाँदा पनि मेन्टल हेल्थको बारेमा क्लास लिनुपर्छ भन्ने कुरा चाहिँ हामीले सम्बन्धी निकायमा भन्नेवाला छौँ, भनिरहेको पनि छौँ। कमसे कम वैदेशिक रोजगारमा जाँदाखेरि मान्छेलाई चाहिँ के स्ट्रेस आउन सक्छ भन्ने कुरा थाहा पायो भने त्यो मान्छे क्लियर हुन्छ। त्यसरी विवाह गर्दाखेरि कोही मान्छे आवेगमा विवाह गर्छन्, कोही मान्छे संयोगमा बिहे गर्छन्, कोही मान्छे केले बिहे गर्छन्। त्यो कुराको कम्प्लिट इमेज छ र मैले मेरो प्रेमिकालाई, मेरो श्रीमतीले श्रीमानलाई बुझ्ने त्यो एउटा मनोविज्ञानको पनि धेरै ठुलो अर्थ छ। नत्र मान्छेको एक्सपेक्टेसनको पोका बोकेर हिँडिरहेको हुन्छ। जब एक्सपेक्टेसन मिट हुँदैन तब मान्छे फेरि त्यही काल्पनिक बाघले ट्रिगर गरे जस्तै एक्सपेक्टेसन मिट भएन, के किन पायो भनेर गइयो, आफूभित्रको प्रेम पाउनलाई अर्को व्यक्तिलाई खोजियो। वास्तवमा त्यो प्रेमको खोज हो, व्यक्तिको खोज थिएन। तर त्यो प्रेम पाउनलाई व्यक्तिसँग खोजियो, व्यक्तिलाई रोजियो, समस्या त्यहाँनिर भयो। त्यस कारणले गर्दा मित्रहरू, जुन प्रश्न यहाँले गर्नुभयो, यही प्रश्नको क्रममा मैले यति नै भने कि कमसे कम हामीले आफू क्लियर हुनुपर्छ र जस्तोसुकै अवस्थामा पनि, अनुकूलता र प्रतिकूलतामा पनि आफू कसरी संयम हुने भन्ने पनि जरुरी छ। मैले यति नै भने र यो विषय पनि अत्यन्त मैले भनि नै हालेँ, एकदमै भेग विषय हो। हामी छिट्टै नै एउटा कपललाई कसरी ह्याप्पी हुने, एउटा परिवारमा श्रीमान श्रीमती कसरी ह्याप्पी हुने भन्ने विषयको पनि हामीले छिट्टै नै एउटा सेसन नै पनि बनाउँछौँ। प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। र अहिले हामीलाई विश्वभरिबाट हेरिराख्नु भएको छ, केही कमेन्टहरू म पढ्न चाहन्छु। रेखा शर्मा म्यामले नमस्कार भनिराख्नु भएको छ। शोभा सुवेदी कार्कीजी अहिले युएस भर्जिनियामा हुनुहुन्छ, उहाँले नमस्कार सर म्याम भन्नुभएको छ। नमस्कार छ म्याम। र यहाँले हो सर पनि भनिराख्नु भएको छ, हाम्रो कुरालाई सम्बन्धित जनाइराख्नु भएको छ। शोभा सुवेदी म्यामलाई धेरै धेरै हामीले आभार र यहाँलाई हामीले धेरै धेरै सम्झिरहेको छौँ। दाहाल कविता म्यामले पनि नमस्कार सर म्याम भनिराख्नु भएको छ, यहाँलाई पनि एकदमै धन्यवाद छ, हाम्रो नमस्कार पनि छ। उहाँ लगायत धेरैले पनि कमेन्टहरू गरिराख्नु भएको छ र अहिले हाम्रो निर्धारित समय कम जुन समय भइसकेको भएर हामीले धेरै अब प्रश्नहरू नलिउँ जस्तो लाग्यो र हाम्रो कमेन्टहरूमा पनि यति नै गर्नु जस्तो लाग्यो मलाई। र यहाँ जो उपस्थित हुनुभएको छ सम्पूर्णलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। सबै कुरा छुटोस् र टुटोस् प्रवाह छैन, सुन्दर मुस्कान कहिल्यै नछुटोस् भन्ने मैले सधैँ नै भन्छु। र आज खुसीको दिन, अन्तर्राष्ट्रिय खुसी दिवस, यहाँको सबैको जीवनमा खुसीले एकदम धेरै धेरै खुसी छाओस् यति भन्दै म यस कार्यक्रमबाट बिदा हुन्छु। सबैको जय होस्, नमस्ते। बाँकी सेसन विपुल हामीले अगाडि बढाउनुहुनेछ। धन्यवाद सबैजनालाई र आदर्श प्रधानज्यूलाई विशेष धन्यवाद छ। यहाँले अति नै महत्त्वपूर्ण खुसीको बारेमा, ह्याप्पिनेसको बारेमा चाहिँ र हाम्रो क्वेसन एन्सरलाई मजासँग समेटिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो क्वेसन्स गर्नुहुने हाम्रा प्रियजनहरू, प्रियमनहरू र हाम्रो फेसबुक लाइभमा हेरिराख्नुभएका सम्पूर्ण हाम्रा प्रियजन, शुभचिन्तक सबैजनालाई यो समयसम्म हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र आउने दिनहरूमा पनि हामीले धेरै राम्रा खालका प्रोग्रामहरू, टिप्सहरू लिएर आउनेछौँ। यानि कि यहाँलाई चाहिँ यसको यो एकदमै हामी स्वस्थ विश्व, स्वस्थ व्यक्ति भन्ने हामी अभियानमा छौँ। सबैजना स्वस्थ रहौँ, स्वस्थ हुनुपर्छ, आनन्दित रहनुपर्छ, खुसी रहनुपर्छ। र योसँग सम्बन्धित चाहिँ हामीले राम्रो राम्रो प्रोग्रामहरू लिएर आउनेछौँ र यहाँहरूको साथ चाहिन्छ हामीलाई। र हाम्रो होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरले चाहिँ हामी सबकन्सियस हिलिङ प्रोग्रामिङ, सबकन्सियस हिलिङ प्रोग्रामिङ र सबकन्सियस माइन्डको बारेमा पनि हामीले क्लास दिनेछौँ। यसबाट चाहिँ हामीसँग भएका ब्याड मेमोरीहरू, पेनफुल मेमोरीहरू र हामीसँग भएका चाइल्डहुड अब्युजहरू, जुनसुकै स्टेजमा भएका अब्युजहरूलाई चाहिँ कसरी हटाउने र कसरी हामी पहिलाको जस्तै नर्मल लाइफ, सामान्य जीवन
कसरी जिउने भनेर चाहिँ हामीले यो सबकन्सियस माइन्ड प्रोग्रामिङबाट चाहिँ यो पेनफुल मेमोरीलाई हटाइकन हामीले ट्रिटमेन्ट गर्ने गर्दछौँ, क्लासहरू दिने गर्दछौँ। र हामी रेकी हिलिङ क्लासेस, लामा फेरा हिलिङ क्लास र मेडिटेसन क्लासहरू पनि हामी गर्ने गर्दछौँ। र हामी डायट थेरापीको क्लासहरू पनि दिने गर्दछौँ। हामी डायट थेरापीको क्लास चाहिँ डायटको बारेमा चाहिँ यो नर्मल मान्छे भनौँ न कुनै रोग नभएको र सामान्य केही रोग सुरु भएकाहरूको लागि हामीले चाहिँ यो डायट थेरापीको क्लासहरू राख्न लागेका छौँ। यहाँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र हामी अब छिट्टै नै मेडिटेसनको प्रोग्राम पनि हामी लिएर आउनेछौँ। यसको लागि पनि यहाँहरू मेडिटेसनको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, कोही फ्रेस हुनुहुन्छ र कोही मेडिटेसन ध्यान गर्न चाहनुहुन्छ र गर्दै आइराख्नुभएका कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र हामीसँग साइकोलोजिकल इस्युजहरूमा पनि हामी ट्रिटमेन्ट गर्ने गर्दछौँ। यहाँहरूलाई जुनसुकै समस्या छ भने पनि यहाँले जुन केही समस्या होस्, स्ट्रेसै होस्, डिप्रेसनमा किन नहोस्, व्यवहारिक समस्या नै किन नहोस्, प्यारेन्टल र बच्चाहरूको बिचमा नै किन समस्या नहोस्, सबै समस्याहरू चाहिँ हामी यहाँ ट्रिटमेन्ट गर्ने गर्दछौँ, समाधान गर्ने गर्दछौँ, काउन्सेलिङ गर्ने गर्दछौँ, कन्सल्टेसन गर्ने गर्दछौँ। यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ त्यसको लागि। र हाम्रो सम्पर्क नम्बर रहेको छ 0143622204 र हामीलाई mindsoulstick@gmail.com मा पनि यहाँले जिमेल गर्न सक्नुहुन्छ, मेल गर्न सक्नुहुन्छ। र हाम्रो होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको चाहिँ फेसबुक पेजमा गएर यहाँले इनबक्स पनि गर्न सक्नुहुन्छ। र हाम्रो पर्सनल पेजमा यहाँहरू फ्रेन्ड हुनुहुन्छ भने चाहिँ यहाँले हामीलाई पर्सनल पेजमा पनि टेक्स्ट गर्न सक्नुहुन्छ। कुनै क्वेसन्सहरू छ भने, क्युरिज छ भने, प्रब्लम छ भने यहाँले हामीलाई सम्पर्क गर्नुहोला। हामी यहाँहरूसँगै रहन्छौँ। अब आउने दिनहरूमा अति नै महत्त्वपूर्ण टपिक लिएर आउनेछौँ र त्यो कुन टपिकमा चाहिँ हामीले प्रोग्राम गर्दा चाहिँ यहाँहरू खुसी हुनुहुन्छ, हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ, इफेक्टिभ हुन्छ भन्ने लाग्छ भने यहाँले हामीलाई चाहिँ सिधा सम्पर्क पनि गर्न सक्नुहुन्छ र हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, हामीलाई टेक्स्ट गर्न सक्नुहुन्छ, इनबक्स गर्न सक्नुहुन्छ। जसरी हुन्छ हामीसँग कन्ट्याक्टमा रहनुहोस् कुनै क्युरिज छ भने। र सबैजनालाई धन्यवाद छ अहिलेसम्मको लागि हामीलाई साथ दिनुभयो। यो हामी अबको समय चाहिँ हामी छुट्नेछौँ। हजुरहरूको रात्रि एकदमै शुभ बितोस्, सपना एकदम मिठा सपनाहरू देख्नुहोस्। यहाँहरूलाई सबैजनालाई धन्यवाद छ, नमस्कार छ। फेरि अर्को हप्ता हामी आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छौँ। नमस्कार। म विपुला श्रेष्ठ र होलिस्टिक माइन्ड्स टिमको सबैजनालाई यहाँ बिदा दिनुहोस्। नमस्कार।